हेलो साथीहरु, यहाँलाई स्वागत छ यस न्यू भिडियोमा। यस भिडियो अन्तर्गत रहेर एउटा न्यू अर्निङ एप्लिकेसनको बारेमा चाहिँ रिभ्यू गर्नेछु। यसमा चाहिँ एकदमै सिम्पल तरिकाले अर्निङ गर्न सकिन्छ। सिम्पल टास्कहरु हुन्छ, तपाईहरुले त्यो कम्प्लिट गरेर अर्निङ गर्न सक्नुहुन्छ र एप्सहरुलाई चाहिँ इन्स्टल गरेर 1-2 मिनेट युज गरेर यसमा अर्निङ हुन्छ हैन। सो यसमा मिनिमम विथड्र पनि एकदमै थोरै पोइन्टको रहेको छ। तपाईहरुले यसमा चाहिँ आएर इजी तरिकाले काम गरेर विथड्र लिन सक्नुहुनेछ। एप्लिकेसनको यसमा कसरी रजिस्टर हुने र कसरी काम गर्ने भन्ने बारेमा भिडियोमा भनि नै हाल्नेछु। सो भिडियोलाई चाहिँ हेर्दै जानुहोस्। टेलिग्राम च्यानलमा पनि पाउन सक्नुहुन्छ। तपाईहरुले त्यहाँबाट गएर इन्स्टल गर्न सक्नुहुन्छ। इन्स्टल गरिसकेपछि तपाईले ओपन गर्नुपर्ने हुन्छ एप्लिकेसनलाई चाहिँ। एप्लिकेसन इन्स्टल गरेर ओपन गर्नुभयो भने यस्तो इन्टरफेस आउने छ। तपाईहरुले यसमा चाहिँ तपाईले साइन अपमा गएर अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ र यहाँ साइन अप एन्ड लगइन भनेको छ। यहाँ चाहिँ यहाँ गएर नि अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। तपाईहरुले कुनमा तपाईहरुलाई चाहिँ सजिलो लाग्छ त्योमा क्लिक गर्नु होला। जस्तै यहाँ साइन अपमा क्लिक गर्नुभयो भने यो डिटेल फिलअप गरेर तपाईले यहाँबाट अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। जस्तै फर्स्ट नेम, लास्ट नेम हैन, अनि तपाईको इमेल एड्रेस राख्नु होला र यहाँ पासवर्ड लगाएर तपाईले साइन अप गर्न सक्नुहुन्छ। र यहाँबाट साइन अप एन्ड लगइन विथ गुगल भनेर यहाँ क्लिक गरेर तपाईले यहाँबाट अकाउन्ट पनि क्रिएट गर्न सक्नुहुन्छ। र साइन अप विथ गुगल गरिसकेपछि तपाईहरुको मोबाइलमा जति पनि जीमेल अकाउन्टहरु छ यहाँ शो गर्नेछ। तपाईले कुन जीमेल अकाउन्टबाट यहाँ अकाउन्ट क्रिएट गर्न चाहनुहुन्छ त्यो इमेल अकाउन्टलाई चाहिँ सिलेक्ट गर्नु होला। जस्तै म सिलेक्ट गर्नेछु। तपाईहरुले त्यहाँ क्लिक गर्नुभयो भने पछि तपाईहरुको अकाउन्ट चाहिँ सक्सेसफुली बन्नेछ र तपाईहरुले यहाँ स्क्रोल डाउन गरेर यहाँ क्लिक गर्नुपर्ने हुन्छ र यहाँ क्लिक गरिसकेपछि तपाईहरुले डेली 1 पोइन्ट पाउनुहुन्छ र 1 पोइन्टको भ्यालु भनेको $0.1 हुनेछ हैन। $0.01 हुनेछ। तपाईहरुले पर डे 1 रुपैयाँ यहाँबाट फ्रीमा पाउन सक्नुहुन्छ र अरु कामहरु पनि यहाँ विभिन्न किसिमका कामहरु रहेका छन्। तपाईहरुले त्यहाँ काम गरेर अर्निङ गर्न सक्नुहुन्छ। मैले हिजो गरेको हुनाले मैले अहिले पाएन हैन। सो तपाईहरुले चाहिँ पर डे तपाईहरुले यहाँ चाहिँ 1 रुपैयाँ पाउन सक्नुहुन्छ र तपाईहरुलाई यहाँ सबैभन्दा राम्रो कुरा के लाग्यो भन्दाखेरि यहाँ चाहिँ तपाईहरुले 100 पोइन्ट तपाईले यहाँ अर्निङ गर्नुहुन्छ भने तपाईले $1 यहाँबाट इजिली विथड्र गर्न सक्नुहुन्छ हैन। सो तपाईहरुले यहाँ यो चाहिँ तपाईले यसमा चाहिँ काम गरेर अर्निङ गर्न सक्नुहुन्छ। एकदमै रियल छ हैन। यसमा अर्निङ कसरी गर्ने र तपाईले यहाँ अर्निङ गरेको ब्यालेन्सलाई कसरी यहाँबाट विथड्र गर्ने भन्ने बारेमा कुरा गर्नेछु। तपाईहरुले यति मध्ये एउटा टास्कलाई चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ भित्र चाहिँ यो सबै जति पनि यहाँ चाहिँ आइकनहरु जस्तो देखाएको छ यो सबै टास्कहरुको आइकन हो। तपाईहरुले यहाँ क्लिक गरेर तपाईहरुले चाहिँ टास्कहरु कम्प्लिट गरेर अर्निङ गर्न सक्नुहुन्छ र एप्सहरु इन्स्टल गरेर पनि यहाँबाट एकदमै राम्रो अर्निङ हुन्छ। सो तपाईहरुले चाहिँ यसमा चाहिँ काम गर्न सक्नुहुन्छ। तपाईले एउटा टास्क कम्प्लिट गर्नुभयो भने पछि एउटा एप्लिकेसनलाई चाहिँ इन्स्टल गरेर 10 मिनेट युज गर्नुभयो भने $0.10 तपाईले यहाँबाट इजिली अर्निङ गर्न सक्नुहुन्छ है त। जस्तै म एउटामा क्लिक गर्नेछु र हेर्नेछु है। यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यति अफर देखाएको छ हैन। अहिले यति मात्र उपलब्ध रहेछ। सो तपाईहरुको लोकेसनमा भर पर्ने कुरा हो यो चाहिँ हैन। यहाँ हेर्न सक्नुहुन्छ यो गेम खेल्यो भने तपाईले 726 पोइन्ट अर्निङ गर्न सक्नुहुन्छ। 726 पोइन्ट भनेको चाहिँ $7 हो है। अनि 411 कोइन कलेक्ट गर्न सक्नुहुन्छ यो गेम खेल्यो भने पछि। यसरी तपाईले यहाँ अर्निङ गर्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ यसमा काम गरेर 100 पोइन्ट कमाउनु भयो भने तपाईहरुले $1 यहाँ अर्निङ गर्न सक्नुहुन्छ। र यस्तै अब यहाँबाट तपाईले के गर्नुभयो भनेर स्ट्याटस यहाँ हेर्न सक्नुहुन्छ हैन। यहाँ चाहिँ कति गेम खेल्नु भयो हैन, कति गेम तपाईले यहाँ कम्प्लिट गर्नुभयो र कति गेम पेन्डिङमा छ भनेर यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ यो मात्र हैन, अरु धेरै अफरहरु पनि रहेका छन् यहाँमा चाहिँ। तपाईहरुले चाहिँ यसमा चाहिँ एकदम इजी तरिकाले यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ है त। अनि यहाँबाट तपाईहरुले टास्क मात्र हैन सर्वेहरुलाई पनि यहाँबाट कम्प्लिट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ यहाँ लास्टमा चाहिँ यहाँले तपाईहरुलाई चाहिँ सर्वे शो गर्नेछ हैन। तपाईहरुले यहाँबाट सर्वे पनि हेर्न सक्नुहुन्छ र यहाँ अरु पनि विभिन्न प्रकारका टास्कहरु हुन्छ। तपाईहरुले यहाँबाट आएर तपाईले चेक गर्यो भने तपाईलाई थाहा हुनेछ है। यहाँ हेर्न सक्नुहुन्छ यसमा चाहिँ विभिन्न प्रकारका टास्कहरु रहेका छन् हैन। तपाईले यहाँ चाहिँ यो एपलाई चाहिँ इन्स्टल गरेर 1-2 मिनेट युज गर्नुभयो भने पछि 7 पोइन्ट पाउनु हुनेछ हैन। त्यस्तै अरु एप्लिकेसनहरु पनि रहेका छन् हैन। सो तपाईहरुले यसमा चाहिँ एकदम राम्रो अर्निङ गर्न सक्नुहुनेछ। यहाँ चाहिँ पर $0.01 दिन्छ हैन। तपाईहरुले यसमा चाहिँ एकदमै राम्रो अर्निङ गर्न सक्नुहुन्छ। जस्तै तपाईहरुले 200 पोइन्ट पर डे कमाउनु भयो भने पनि तपाईहरुले $2 चाहिँ पर डे अर्निङ गर्न सक्नुहुन्छ। यहाँ अरु पनि विभिन्न किसिमका एप्लिकेसनहरु रहेका छन्। इन्स्टल गर्दै छोड्दै गर्ने एप्लिकेसनहरु पनि रहेका छन् हैन। सो इन्स्टल गरेर पनि तपाईले एकदम राम्रो अर्निङ गर्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ यो अर्को टास्कहरु रहेका छन् हैन। यस्ता विभिन्न प्रकारका टास्कहरु रहेका छन्। तपाईहरुले यसमा आएर चाहिँ एकचोटी चेक अवश्य पनि गर्न सक्नुहुन्छ है। तपाईहरुले फर्स्टमा आएर तपाईहरुले यहाँ चाहिँ हैन
तपाईले एउटा टास्क कम्प्लिट गर्नुपर्ने हुन्छ एउटा एप्लिकेसन इन्स्टल गरेर अनि युज गरेर तपाईले एउटा टास्क कम्प्लिट गर्नुहुन्छ भने तपाईहरुको अकाउन्ट चाहिँ एक्टिभ हुनेछ है त सो यहाँ हेर्न सक्नुहुन्छ तपाईले यसमा चाहिँ सेल्फ अर्निङ पनि गर्न सक्नुहुन्छ र यहाँबाट रेफर अर्निङ पनि गर्न सक्नुहुनेछ हैन रेफर गर्नको लागि यहाँ चाहिँ रेफर एन्ड अर्नमा क्लिक गर्नुपर्ने हुन्छ तपाईहरुले चाहिँ रेफर गर्नको लागि यहाँ चाहिँ तपाईहरुको यहाँ चाहिँ शेयर युआर लिंक भनेको हुन्छ यहाँ लिंक शेयर गर्नुपर्ने हुन्छ र लिंक शेयर गर्नको लागि हो शेयर युआर लिंक भनेको छ यहाँ क्लिक गर्नुपर्ने हुन्छ यहाँ लिंक कपी गरेर तपाईहरुले यसमा चाहिँ शेयर गर्न सक्नुहुन्छ अनि तपाईहरुको चाहिँ जति पनि तपाईहरुले रेफर गर्नुभयो यहाँ देखाउनेछ यहाँबाट हेर्न सक्नुहुन्छ आफ्नो रेफर हिस्ट्री अनि यहाँबाट रेफर एन्ड अर्नको यहाँबाट तपाईहरुले फिचर यहाँबाट तपाईहरुले यो सुविधालाई तपाईहरुले लिन चाहनुहुन्छ भने तपाईहरुले रेफर गरेको साथीले तपाईहरुले चाहिँ अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ तपाईहरुको लिंकबाट अनि उसले चाहिँ एउटा अफर कम्प्लिट गर्नुहुन्छ भने तपाईहरुले चाहिँ $0.10 तपाईले यहाँबाट इजी तरिकाले अर्निङ गर्न सक्नुहुन्छ 10 फ्रेन्डलाई तपाईले यहाँबाट रेफर गर्नुभयो भने तपाईहरुको विथड्र गर्न पुग्ने छैन यहाँबाट विथड्र लिन सक्नुहुन्छ जस्तै तपाईले अब यहाँबाट अर्निङ त गर्नुभयो अर्निङ गरेको ब्यालेन्सलाई कसरी विथड्र गर्ने भन्ने बारेमा भन्नेछु विथड्र गर्ने भन्नाले यहाँ तपाईहरुले चाहिँ यहाँ विथड्रमा क्लिक गर्नुपर्ने हुन्छ तपाईहरुको ब्यालेन्स यहाँ शो गर्नेछ मेरो अहिले $0.02 छ सो तपाईहरुले विथड्र गर्नको लागि विथड्रमा क्लिक गर्नुपर्ने हुन्छ विथड्रमा क्लिक गरिसकेपछि यहाँ विभिन्न प्रकारका पेमेन्ट अप्सनहरु यहाँ शो गर्नेछ हैन तपाईहरु इन्डियाबाट हो भनेपछि तपाईहरुले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ पेटीएम र गुगल पे रहेको छ तपाईहरुले यहाँबाट तपाईहरुले विथड्र गर्न सक्नुहुन्छ यदि तपाईहरु नेपालबाट हो अरु कन्ट्रीहरुबाट हो भने तपाईहरुले चाहिँ यहाँ चाहिँ पेपाललाई चुज गर्नुपर्ने हुन्छ र यहाँ चाहिँ आफ्नो फोन नम्बरलाई भेरिफाई गर्नुपर्ने हुन्छ फोन नम्बर भेरिफाई गर्न एकदमै सिम्पल छ नि तपाईहरुले यहाँ चाहिँ यस्तै आएको हुन्छ तपाईहरुको भेरिफाई छैन भनेर यस्तै देखाएको हुन्छ तपाईहरुले यहाँ चाहिँ क्लिक गर्नुपर्ने हुन्छ यसरी अनि तपाईहरुले चाहिँ आफ्नो यहाँ चाहिँ नम्बर राख्ने आउनेछ तपाईहरुले त्यहाँबाट नम्बरलाई चाहिँ भेरिफाई गर्न सक्नुहुन्छ तपाईहरुको मोबाइलमा कोड पनि आउनेछ त्यो कोड लगाएर तपाईहरुले भेरिफाई गर्नु होला अनि तपाईहरुले यहाँ चाहिँ अब पेपाल आफ्नो पेपाललाई चाहिँ लिंक गराउनु पर्ने हुन्छ पेपाललाई चाहिँ लिंक गराउनको लागि यहाँ चाहिँ एड पेपाल भनेर देखाएको हुन्छ तपाईहरुले आफ्नो पेपालको जीमेल एड्रेस राखेर तपाईहरुले यहाँबाट एड गर्न सक्नुहुन्छ हैन सो तपाईहरुले यति गरिसकेपछि यहाँबाट विथड्र गर्नको लागि तपाईहरुसँग $1 मिनिमम हुनुपर्ने हुन्छ तपाईहरुले मिनिमम विथड्र $1 पुगाउनु भयो भने यहाँबाट विथड्र गर्न सक्नुहुन्छ हैन एकदमै इजी छ तपाईहरुले अर्निङ गरेर $1 एक दिनमा नै पुगाउनु पनि सक्नुहुन्छ हैन 10 वटा साथीहरुलाई रेफर गरे पनि $1 पुग्ने हुन्छ र सेल्फ पनि अर्निङ गरेर सेल्फ अर्निङ गर्न पनि सकिन्छ सो तपाईहरुले एकचोटी ट्राई गर्न सक्नुहुन्छ है त अनि यहाँ चाहिँ तपाईहरुले चाहिँ $1 पुगाइसकेपछि माथि $1 भनेर यहाँ राख्नुपर्ने हुन्छ हैन $1 राखिसकेपछि यहाँ चाहिँ तल तपाईहरुले सेन्डमा क्लिक गर्नुहुन्छ भने तपाईहरुको चाहिँ 2-3 घण्टामै तपाईहरुको वालेटमा चाहिँ ब्यालेन्स एड हुनेछ तपाईहरुको पेपाल अकाउन्टमा आउनेछ है सो तपाईहरुले यसरी तपाईहरुले यहाँ विथड्र गर्न सक्नुहुन्छ एप्लिकेसन एकदमै रियल छ एकदमै ट्रस्टेड छ तपाईहरुले काम गर्न सक्नुहुन्छ हैन यसको बारेमा पेमेन्ट प्रुफ हेर्न चाहनुहुन्छ भने पनि त्यही युट्युबमा गएर हेर्न सक्नुहुन्छ विभिन्न भिडियोहरु बनाएको छ यसको बारेमा चाहिँ हैन सो पेमेन्ट प्रुफ तिनीहरुले देखाएको छ तपाईहरुले त्यहाँबाट हेर्न सक्नुहुन्छ ल साथीहरु यही थियो आजको भिडियो हैन भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला र भिडियो मन परेपछि लाइक अनि सब्स्क्राइब चाहिँ गरिदिनु होला साथीहरु थ्यांक यू